दशमिन पछिल्लो समय अस्ट्रेलियामा अध्ययनका लागि आवेदन गर्ने विद्यार्थीहरूको भिजा रिजेक्सन रेट बढेको छ। भिजा रिजेक्सन सँगै डिसिजन पेन्डिङ रेसियो समेत बढेको बताइएको छ। हालको प्रतिकूल परिस्थितिमा समेत अस्ट्रेलियामा अध्ययनका लागि जान चाहने नेपाली विद्यार्थीहरूको चाप नघटेका कारण भिजाको पेन्डिङ बढेको हुन सक्ने अस्ट्रेलियाको स्टुडेन्ट भिजा पोलिसीका विषयमा विशेष जानकारी राख्ने मेट्स एजुकेसनका प्रबन्ध निर्देशक प्रकाश पाण्डे बताउँछन्। नेपालको यदि परिस्थिति हेर्ने भने विगतमा भूकम्प गयो, त्यस पछाडि अहिले एउटा लेभलको विगत 3-4 महिनादेखि नाकाबिन्दी हामीले खेपिरहेका छौँ। तर यस्तो प्रतिकूल परिस्थितिमा पनि नेपालबाट अस्ट्रेलिया भिजा अप्लाई गर्ने विद्यार्थी, पढ्न जानलाई आवेदन दिने विद्यार्थीहरूको संख्यामा कमी आएको छैन भन्ने टाइपको अस्ट्रेलियन हाइकमिसनको विश्लेषण छ। झन् दिनानुदिन बढी विद्यार्थीहरूको एप्लिकेसन गएको कारणले पनि उनीहरूको कन्सर्न छ। भनेपछि विद्यार्थी या नेपालीहरूलाई एफेक्टै नगरेको जस्तो पो देखिएको छ। अनि त्यसमा पनि केही शिक्षण संस्थाहरू समय समयमा स्ट्रिमलाइन भिजा पोलिसीमा थपिने क्रम रेगुलर भइराखेको छ र नयाँ आएका शिक्षण संस्थाहरूले चाहिँ अलि जिटी लगायतका कुराहरू चेक गर्दाखेरि अलि त्यति धेरै टाइट नगर्ने परिस्थितिमा अस्ट्रेलियन हाइकमिसनले त्यसलाई नजिकबाट निहालेर मात्र डिसिजन दिनुपर्ने परिस्थितिले गर्दाखेरि पनि अस्ट्रेलियन हाइकमिसनमा फाइलहरू अलिकति चाप बढेको, अलिक भिजाको डिसिजनहरू आउन अलिक समय लागेको र केही एप्लिकेसनहरूमा चाहिँ भिजाको रिजेक्सनका नम्बरहरू पनि रिजेक्सन पनि बढ्न थालेको जस्तो देखिएको छ। पछिल्लो समय स्ट्रिमलाइन भिजा प्रक्रिया अन्तर्गतका शैक्षिक संस्थाहरूले केही खुकुलो नीति अप्नाएका कारण पनि हाइकमिसनले भिजामा कडाई गरेको बताइएको छ। त्यसै गरी जिटी रिक्वायरमेन्ट पुरा नगरेका विद्यार्थीहरूको आवेदन बढेका कारण पनि रिजेक्सन रेट बढेको हुन सक्ने पाण्डे बताउँछन्। शिक्षण संस्थाहरूले धेरै लुज गर्दाखेरि पनि रिजेक्सनहरू बढ्ने क्रमहरू पनि बढी छ र नेपालमा भएका विद्यार्थीहरू पढ्न अस्ट्रेलिया जान चाहन्छन्। त्यो हालको दिनमा रिक्वायरमेन्ट मिट गर्ने पनि नगर्ने पनि कुनै पनि तरिकाले सकेसम्म अप्लाई गर्न बढी इच्छुक हुने गरेको कारणले गर्दाखेरि पनि रिजेक्सनको नम्बरमा अलिकति बढेको हो जस्तो लाग्छ। स्ट्रिमलाइन भिजा प्रक्रिया अन्तर्गत विद्यार्थीको एजुकेसनल र फाइनेन्सियल क्षमता जाँच गर्ने अधिकार शैक्षिक संस्थालाई हुने गरेको छ। तर विद्यार्थीलाई भिजा दिने वा नदिने भन्ने अधिकार भने हाइकमिसनमा निहित हुने गरेको छ। मुख्य भिजा दिने निकाय त हाइकमिसन हो या डिआइबिपी भन्छौँ, त्यो नै हो। तर पनि के हो भने विद्यार्थी चाहिँ स्क्रिनिङ गर्ने मेजर जिम्मेवारी शिक्षण संस्थालाई दिएको छ। शिक्षण संस्थाहरूबाट ती जिम्मेवारी राम्रोसँग पुरा भएका अवस्थामा त्यस्ता शिक्षण संस्थाका विद्यार्थीको भिजाको प्रतिशत अत्यन्त राम्रो छ। केही शिक्षण संस्थाहरू कहिलेकाहीँ विद्यार्थी अलि धेरै भनेर चाहना गर्ने तर त्यो अब विद्यार्थीको छनौट गर्ने क्रममा अलि बढी टाइट नभएको हुँदा त्यस्ता केसेसहरूमा चाहिँ विद्यार्थीहरूको रिजेक्सन बढेको पाउँछौँ। गत वर्ष हालको समयमा नेपाली विद्यार्थीहरूको भिजा सक्सेस रेट 94% रहेकोमा हाल भने उक्त रेट 70%मा झरेको तथ्याङ्क छ।